लक्ष्मी बहिनी नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। हामीलाई चिन्नु भयो? चिन्नुभयो। चिन्नुभयो? को भन्नुहोस् त ल? अस्तिको दाई हेरेर आउनुभयो। अस्तिको के गर्न आएको थियौँ अस्ति हामी? अस्ति हामीलाई खानेकुरो ल्याइदिएको, लुगा फाटाहरू ल्याइदिनु भयो, अनि डस्ना के भन्नु त तान्नाहरू। तान्ना झुल छ कि झुल बिग्रियो? झुल छ। अहिले अब मच्छरले खाँदैन होला? मच्छरले खाँदैन हो। सुत्नु मजाले आनन्दले सुत्नु भएको होला? राम्रो छ त सुत्छ हो। अनि सन्चै हुनुहुन्छ नि तपाईँको छोराहरू? छोराहरू पनि सन्चै। अनि हामीले दिएको चिउराहरू खाँदैनहरू कति पुग्यो? पुग्यो कि पुगेन? पुग्यो हो। अहिले त अब तपाईँहरू आफै कमाउँदै हुनुहुन्छ होला है। तपाईँहरूलाई देखेर फेरि पनि हङकङबाट गीत लेख्नुहुन्छ उहाँ नानाले दिदीले होइन, अनि समाजसेवी हो, मनकारी एकदम मन ठुलो मन भएको, तपाईँहरू जस्तोको आर्थिक अवस्था कमजोर, अनि त्यो चारजना छोराहरू विशेष गरी करण अर्जुन अरूलाई देखेर चाहिँ हङकङमा हुनुहुने हाम्रो दिदी एकजना दिदी हुनुहुन्छ गायिका गीत लेख्नुहुने दिदी, उहाँलाई चाहिँ पुरा मन छोएछ। हामीले भिडियो बनाएर देखाएको थियौँ अनि सहयोग गरिदिनु भनेर उहाँले हामीलाई यहाँ पठाउनु भएको तपाईँलाई, हामीलाई, हाम्रो साथलाई माया लाग्यो अनि पठाइदियो। माया लाग्यो अनि हाम्रो साथ अभियानको संयोजक दाई शिव रुम्दाली दाई हुनुहुन्छ, हामी छौँ, अनि दिलीपजी स्थानीय समाजसेवी युवा नेता हुनुहुन्छ उहाँ। यो सब तपाईँहरूलाई अहिले हामी जो जति गरिरहेछौँ यो चाहिँ हङकङबाट सोनु चामलिङ नाना हुनुहुन्छ हाम्रो नाना होइन, उहाँले पठाउनु भएको र यहाँ चाहिँ यो यहाँ सबै मिलाउने चाहिँ हाम्रो दिलीपजी दिलीप राईजी हुनुहुन्छ होइन, उहाँ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो सोनु नानाको अस्ति जन्मदिन थियो, त्यही जन्मदिनको बेला आम भनेको भएन, जन्मदिन तपाईँहरूसँग मनाऊ भनेर उहाँलाई केही भन्नुहुन्छ? नानालाई दिदीलाई केही भन्नुहुन्छ तपाईँ? भन्नुहोस्, उहाँ पुग्छ यो कुरा नानालाई। यो तपाईँहरूलाई जुन सामानहरू यहाँ पठाइदिनु भएको छ, भली के अरे फुटबल कापी, यो करण कि को पढ्छ अरे तपाईँको छोरा? करण अर्जुन। उसलाई राम लक्ष्मण ब्याग, ब्याग स्कुलको ब्याग, किताब, पेन्सिल, इरेजरहरू सब सामग्री पठाएको छ, खानेकुरा पठाएको छ उताबाट पैसा पठाइदिनु भएको, हामीले किनेर ल्याएको हामीले। दिदीलाई केही भन्नुहुन्छ? उहाँ दिदीलाई केही धन्यवाद केही भन्नुहुन्छ? ल भन्नुहोस् यहाँ। धन्यवाद दिदी, नमस्ते। तपाईँलाई त हामीलाई कति माया गर्नुभयो, अनि खानेकुरो पठाइदिनु भयो, अनि हाम्रो चारवटा छोरा छोरी छ, छोरा छ छोरी त छैन, छोरै छोरा छ, एउटा छोरा त हिँड्दैन, सब देख्नुभयो भिडियोमा, उहाँले सबै देख्नुहुन्छ भिडियोमा। अनि दिदीले चाहिँ माया लागेर बहिनीलाई माया लागेर बहिनी दिदीलाई माया लागेर बहिनीलाई पठाइदिनु भयो, तपाईँलाई पठाइदिनु भयो, अनि उहाँले चाहिँ अस्ति जन्मदिन पनि मनाउनु भयो होइन। सोनु दिदी है, सोनु चामलिङ सोनु दिदी, सोनु दिदीलाई अरू केही भन्नुहुन्छ? भन्नुहोस्, तपाईँको मन खोलेर भन्नुहोस्। दिदी एकदम एकदम दिदी एकदम मनकारी हुनुहुन्छ, भेनाजु पनि एकदम मनकारी, सोनु दिदीको पनि छोरा छ, अनि उहाँले पनि आफ्नो छोरा आफ्नो छोरालाई जति माया लाग्छ त्यस्तै यो चारजनालाई पनि त्यस्तो माया लाग्छ, अनि ती बहिनीहरूको अवस्था देखेर अनि दिदीले हामीलाई पैसा पठाइदिनु भएको, अनि यो चाहिँ हामीले किनेर यो नानीहरूले अब बाबुहरूले चाहिँ खाओस् केही भए पनि, फुटबल अनि फुटबल ल्याइदिएको छौँ दुईवटा होइन, खानेकुराहरू ल्याइदिएको वाइ वाइ चिउरा चामल के अरे भुजिया सबै चौधरी। अरू केही अन्तिममा भन्नुहुन्छ दिदीलाई? ल भन्नुहोस् अब त भयो के भन्नु, दिदीलाई केही भन्नु छ? ए दिदीलाई धन्यवाद दिदी, हामीलाई सहयोग गर्नुभयो। नमस्कार सिस्टर, है म चाहिँ दिलीप राई, म पनि अब यही गाउँको अभियान त हाम्रो गाउँको चेली हो, गाउँको चेली त फेरि अब दुःखदै लाग्छ, म पनि अब वैदेशिक भूमिबाट आफ्नो भूमि आएको छु, केही महिनाको लागि आएको हो, अब जाने तर्खर हुँदैछ र यस्तो दुःखी गरिबलाई
तपाईले हुङ्गुङबाट सहयोग गर्नुभयो त्यसको लागि थ्याङ्क यू भेरी मच मेरो हार्दिक दिन चाहन्छु सधैँ यसरी सहयोग गर्दिनुहोस् तपाईको अगाडिको पाइलाहरू सधैँ सफलताले चुमोस् तपाईलाई गॉड ब्लेस यू थ्याङ्क यू भेरी मच मेरो नाम तनुकलाल तनुकलाल अब के भन्नु तपाईको छोरा बुहारी तपाईको नातिहरूलाई हङकङबाट पठाइदिनु भएको छ खानेकुराहरू स्कुलको ब्याग के अरे ब्याग किताबहरू कापीहरू केही भन्नुहुन्छ उहाँलाई ल ल अब पठाइदियो राम्रै भयो है सहयोग गरिदिनु सबै के अरे के सहयोग पुगोस् यो नानीहरूको सबैको यताको ल नमस्कार लक्ष्मण चौधरी नाजुक अवस्था हुनुहुन्थ्यो चाचाबाट छोराहरूलाई चाहिँ होइन भोलि खाउँ आज के खाउँ भन्ने उहाँको स्थिति थिएन हजुरले के अरे ल्याइदिनु भएकोमा धेरै हार्दिक धन्यवाद हजुरहरूलाई सम्पूर्ण सोजुहरूलाई धन्यवाद दिन चाहन्छु दिलीपजी अन्तिममा के भन्नुहुन्छ मेरो भन्नु केही छैन स्पेसल्ली जसरी हङकङबाट पठाइदिनु हाम्रो चाहिँ हाम्रो सोनु नाना सोनु सिस्टरलाई मुरी मुरी धन्यवाद है हृदयदेखि नै अब मेरो नि तपाईँ दिदी नै पढ्नुभयो अब बहिनी पढ्नुहोसलाई थ्याङ्क यू भेरी मच दिन चाहन्छु यसरी नै सहयोगको भावमा बुझिरहनुहोस् अब तपाईँ प्रदेशमा भयो भने देशको लागि धेरै माया गर्नुहोस् यसको लागि तपाईँलाई स्पेसली थ्याङ्क यू दिन चाहन्छु आगामी दिनमा पनि तपाईँको सहयोगको भावना दिइराख्नु धन्यवाद हाम्रो सोल्टीहरूलाई एउटा सोल्टीहरूलाई अब हाम्रो सोल्टी अब साथी उहाँ चाहिँ एकदम अग्रमय हुनुहुन्छ उहाँले जति पनि गर्नुभएको कामहरूलाई पूर्वमा धेरै मान्यशील छ हाम्रो छोटो भेटभन्दा लामो सम्बन्ध भएको छ यस पछाडि सोल्टीहरूलाई र अथवा साथीहरूलाई प्रेरणालाई पनि सेवा भन्न चाहन्छु
आऊ है दाजू बढ़ाऊ हाथ आऊ है भाई देव साथ आऊ है दीदी बटूल साहस आऊ है बहनी पूछ आंसू आऊ है साथी आऊ है साथी आओ है साथी राखेर देशलाई आफू भन्दा माथि राखेर देशलाई आफू भन्दा माथि के भन्नुहुन्छ दिदी तपाईँ पनि कस्तो लाग्यो हामीलाई चिन्नुभयो नि तपाईँले होइन चिन्नुभयो योभन्दा अगाडि आएको थियौँ कि आजको आजको यो जुन सेवा सम्बन्धी केही भन्नुहुन्छ तपाईँ लक्ष्मी ल बाइ बाइ।